नमस्कार। एक सफल महिला उद्यमी केर्सियाको उत्साह वर्धक मार्मिक गवाही अपत्यारिला सफलताहरूका मीठा यादहरू परमेश्वरको स्तुति र महिमाका लागि हामी वाचन गर्दैछौँ। अब वाचन गरौँ केर्सियाको अपत्यारिला सफलताहरूका मीठा यादहरू। श्रोताहरू, गएको श्रृङ्खलामा केर्सियाको अपत्यारिलो सफलताहरूका मीठा यादहरूको अध्याय 7 मेरो विवाह भाग हामीले श्रवण गरिसक्यौँ। अब आजको श्रृङ्खलामा बाँकी भाग हामी श्रवण गर्छौँ। निविल ड्यान 14 वर्षसम्म लुटपाट, लागू औषध तथा हात हतियार बेचबिखन र एकपटक त दलीय झैझगडामा कसैलाई मार्नसम्म पुगेका कारण जेल जाने र निस्किने क्रम उनको जीवनमा सामान्य बनेको रहेछ। त्यसबेला ऊ केवल 17 वर्ष मात्र पुगेका हुनाले संयोगवश ऊ बल्ल बल्ल फाँसीको सजायबाट उम्किएको रहेछ। ऊ साह्रै कठोर कैदी थियो र घरिघरि उसले वार्डन हेरविचार गर्ने व्यक्तिको संयमतामा जाँच गरिरहेको थियो। त्यसैले खतरा कैदीका रूपमा उसलाई एक ग्लास कालकोठरीमा थुनिएको थियो। त्यस्ता कठिन परिस्थितिहरूले उसको संयमता तथा त्यागलाई पटक पटक परीक्षण गरिसकेको थियो। एक दिन त्यो सन्नाटा पार्ने कालो कोठरीको कैदमा आफू थप एक दिन त्यहाँ रहने हो भने पागल जस्तो बन्ने परिकल्पनामा ऊ बेचैनी बनेर छटपटाइरहेको थियो। त्यसैले उसले परमेश्वरसँग सौदाबाजी गर्न थाल्यो। परमेश्वरले त्यस ठाउँबाट आफूलाई निकालेको खण्डमा उहाँलाई विश्वास गर्ने कुरा उसले निधो गर्यो। 10 दिनपछि अचानक द्वारको ढोका खोलियो र उसलाई वार्डन विभागीय अधिकारी कहाँ लगियो। वार्डनले भने, मलाई किन हो किन तिमीलाई यहाँबाट ननिकालेसम्म बेचैनी भयो। त्यहाँबाट निस्केपछि उसले परमेश्वरलाई धन्यवाद दिनुको सट्टा घमण्ड गर्दै अन्य कैदीहरूका अघि आफूले चलाखी गरेर त्यस काल कोठरीबाट आफूलाई निकालेको भनी धाक लगाउन थाले। त्यस घटनाको लगत्तै पछि एक दिन मध्याह उसले आफ्नो कैदमा कतैबाट सङ्गीतको आवाज आइरहेको सुन्यो। त्यो अरू केही नभएर ऊ बालसङ्गतिमा जाँदाखेरि सुनेको धुन थियो र त्यस धुनमा बजेका गीत बाइबलबाट आएको थियो भन्ने कता कता उसले सम्झियो। उसले पुनः परमेश्वरसँग शर्त राख्न थाल्यो र भन्यो, यदि तपाईँले त्यो पद मलाई बाइबलमा भेट्टाउन सहायता गर्नुभयो भने म तपाईँलाई विश्वास गर्नेछु। त्यसपछि उसले आफ्नो बाइबल लियो र एकपछि अर्को पाना पल्टाउन थाल्यो, तर त्यो पद पत्ता लगाउन सकेन। अन्तमा उसले हरेस खाँदै अब चुरोट खानुपर्छ होला भनी विचार गर्यो र बाइबलमा राखेको सलाईको काँटीलाई खोज्न थाल्यो। अनि उसले जसरी त्यो काँटी राखेको पानालाई पल्टायो, उसका आँखाहरू भजन 23 पर्यो। परमप्रभु मेरो गोठाला हुनुहुन्छ। ऊ चकित पर्यो किनकि उसले खोजिरहेको गीतको शीर्षक त त्यही थियो। आँखाभरि आँसु लिँदै त्यसै दिनदेखि उसले येशु ख्रिस्टमा विश्वास गर्यो। यसरी परिवर्तन भइसकेपछि ऊ कहिल्यै पनि फर्केर आफ्नो पुरानो जीवनशैलीको चालचलनतिर गएन। त्यसपछि उसले पुस्तक ब्यान्डिङको काम गर्यो र ओ लेभलको अध्ययन पुरा गर्यो। ऊ जब जेलबाट छुट्यो त्यसपछि बाइबल कलेज गयो र आफ्नो जीवनसाथी एनीलाई त्यहाँ भेटायो। ऊ अहिले एसियामा मण्डली स्थापना गर्ने तथा सुसमाचार प्रचार गर्ने परमेश्वरको सेवामा सक्रिय छ। जेनेत मेरो भतिजीले निविलसँग परिचय गराइन् र उनले डिक तथा मेरो लागि आफ्नो घरको ढोका खोलिदिए र यसरी हामीले अर्को शरण स्थान पायौँ। निविलले डिकलाई दिनौँ जस्तै भेट्थे र हप्ताको एकपटक उनलाई बाइबल अध्ययन गराउन थाले, जुन बुधबार बेलुकी उनको आफ्नै घरमा हुन्थ्यो। निविल तथा उनका सुन्दर पत्नी एनीले कसरी लागू औषधको शिकार भएकाहरूका निम्ति ढोका खोलेका थिए, ती लतमा परेकाहरूले नसाबाट छुटकारा पाउँदाको कठिनाई तथा त्यसपछिको परमेश्वरमा समर्पित भएको जीवनलाई हामीले प्रत्यक्ष देख्ने मौका पायौँ। त्यस बेलासम्म मैले मेरो हृदय डिकको लागि खोलिसकेको थिएँ र उसलाई मन पराउन थालेकी थिएँ, तर त्योभन्दा बढी सोच्दैन थिए। तर परमेश्वरले मलाई डिकसँग सम्बन्धमा बाँधिन निर्देशन दिइरहनु भएको थियो भन्ने मैले महसुस गरेँ र म हृदयमा विचलित पनि हुन्थे कि परमेश्वरले साँच्चै मैले डिकसँग विवाह गरेको चाहनुहुन्छ। परमेश्वरको अनुग्रहमा निविल जस्तो व्यक्ति ख्रिस्टमा नयाँ सृष्टि बनेर परिवर्तन हुन सक्ने र लागु औषधको कुलतमा फसेकाहरू निस्कन सक्ने छन् भने किन डिकले पनि पिउने र जुवातास खेल्ने बानीलाई छुटाउन सक्दैनन् र मैले सोच्थे। अनि जसरी समय बित्दै गयो त्यसरी नै मैले आफ्नो माइली दिदी जसले हाम्रो सम्बन्धको विरोध गर्थिन् उनबाट बस्न हामी अर्को मण्डलीमा जान थाल्यौँ र आफ्नो मण्डली छोडिदियौँ। यसरी डिक र म बेच्छेदा फ्रान्कल स्टेट चर्चमा जान थाल्यौँ।
यति बेलासम्म प्रभुको मार्गदर्शनमा डिकसँग विवाह गर्ने मेरो दुविधाबाट मैले छुटकारा पाइसकेको थिएँ। मलाई तर विश्वास चाहिएको थियो, किनकि विवाह पश्चात यदि डिकले आफ्नो पुरानै पिउने र जुवातास खेल्ने जीवनशैलीलाई अप्नायो भने के गर्नु जस्ता आदि शङ्का उपशङ्का मेरा मनमा थिए। यदि ती लत छोडेन भने मेरो सारा जीवन तहस महस हुने निश्चित थियो। त्यसैले मेरो हृदयमा बास गरेको त्यो सानो जवाफले एक दिन मलाई भन्यो, यदि एनी 14 वर्षसम्म जेलभित्र बाहिर गर्ने भिनिलसँग विवाह गर्न डराएनन् भने तिमी किन यति डराउँछौ? मत्ती 6:25 यसरी भनिएको छ, यसकारण म तिमीलाई भन्दछु कि आफ्नो जीवनबारे नडराऊ। चिन्ताले यसरी प्रश्न गर्छ, यदि के, र त्यसपछि सम्भाव्यताका अधिकार साथ त्यसले जवाब दिन्छ। प्रत्येक दिन त्यसको आफ्नै चिन्ता पर्याप्त छ। मत्ती 6:34 भनी परमेश्वरले स्मरण गराउनु भए तापनि हामी परमेश्वरलाई शङ्का गर्छौँ र प्रत्येक दिन उहाँले प्रदान गर्नुभएको प्रबन्धमा हामीले विश्वास गर्नुको सट्टामा आफ्नै परिस्थितिमा भरोसा गर्छौँ। जिम मरुट, नो माई एनसिएस थस। डरलाग्दो छालमा तलमाथि हुत्तिए झैँ मेरो भावनाहरू हुत्तिएका थिए। एकपटक आत्मिक रूपले जोसिलो बनेर प्रभुमा डरो विश्वास राखे जस्तो महसुस हुन्थ्यो। त्यसको लगत्तै पछि डरले पक्रिहाल्थ्यो र आत्मिक रूपले कमजोर हुन्थे। मैले डिकको कलेजोको अवस्थाबारे जानकारी लिन उसको निजी डाक्टरसँग कुराकानी गर्ने निधो गरे। मैले परमेश्वरसँग प्रार्थना गर्दै चिकित्सकको भेटघाटमा मार्गदर्शनको सहायता मागे। ती दिनहरूमा परमेश्वरको अघि मैले उनको नकाब लगाइरहेको थिएँ। मैले डिकलाई विवाह गर्नु ठिक हुन्छ कि हुँदैन भनी देखाउने सङ्केत मागिरहेको थिएँ। त्यस चिकित्सकसँग सोध्ने प्रश्नहरूका तयारी सूची मसँग थिए। सोधेका सबै प्रश्नहरूका जवाब सन्तोषजनक मिल्थ्यो भने डिकको निम्ति त्यो राम्रो हुनेछ भनी मैले ठाने। यसरी चिकित्सकसँग भेटघाट गरिसकेपछि मैले डिकको पक्षमा सकारात्मक उत्तर पाएँ, तर त्यति सन्तोषजनक भने थिएन। मैले प्राध्यापक सिंहलाई पनि सोधपुछ गरेँ र उनको राय लिए। उनलाई भेट्न जाँदा लामो समयसम्म प्रतीक्षा गर्नुपर्छ कि भन्ने ठानेर मैले सान्त्वना र आश्रय प्राप्तिको निम्ति सानो केस्विक भजन पुस्तिकालाई आफ्नो साथमा लगेको थिएँ। महिनौसम्म जे जस्ता कुराहरू भइरहेका थिए तिनीहरूले गर्दा मेरो हृदय बेचैनी भएको थियो। मैले त्यो भजन पुस्तिका जसरी पल्टाएँ त्यसरी केही भजनका शब्दहरूमा मेरा आँखा पर्न गयो र तिनीहरूले मलाई सान्त्वना र हौसला दिए। जस्तै स्वर्गको अटुट प्रेममा अनन्त प्रेम साथ प्रेम गरिएको परमेश्वरको पूर्ण शान्तिमा महिमाको नदी झैँ मैले विश्राम लिइरहेको छु। तपाईँको महान कार्यको आनन्दमा मैले विश्राम लिइरहेको छु आदि। यो अन्तिम गीतको अन्तिम छन्दले मेरो हृदयलाई विशेष सान्त्वना दिएको थियो। हरियो चौर छ मेरो अघि, तर देख्दिन अझै पनि, छुट्टै हुनेछु उज्यालो आकाशमा माथि, हटाई सबै कालो बादल म जहाँ सुकै गए पनि। त्यति बेला म साँच्चै नै कालो बादलले ढाकिएको थिएँ र परिवारको विरोध तथा डिकसँगको विवाहको डर दुवैले मलाई बेचैनी बनाइरहेका थिए। मैले आफ्नो मार्गमा आफैले बाधाहरू राखिरहेको थिएँ र डिकसँग कुनै प्रतिबद्धताका प्रतिज्ञा गर्नुभन्दा भागेको राम्रो हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। उसको लागि मेरो मनमा कुनै गहिरो भावना नै थिएन, तर यदि मैले उसलाई इन्कार गरेँ भने त्यो उसको लागि न्यायोचित हुने छैन भनी म ठान्दथे। मलाई परमेश्वरबाट वास्तवमा निश्चयता चाहिएको थियो। मैले परमप्रभुमा भरोसा राखेँ। डिकसँग विवाह गर्ने कुरामा उहाँलाई विश्वास गर्नुपर्ने थियो। हे मेरा आशा, म कसरी गरू मेरो मापन? जीवनको मेरो मार्ग त स्वतन्त्र छ, किनकि परमप्रभुमा नै मेरो विरासत छ र सधैँ मसँग हिँड्ने उहाँको सुनिश्चितता छ। एआई वारिङ, म पनि स्त्री विशेषज्ञलाई देखाउन गएँ, किनकि मेरो एउटा डिम्बाशय निकालिएको थियो। मैले उनलाई सोधेँ कि म विवाह गर्न सक्ने अवस्थामा छु। उनले जवाब दिइन्, किन नहुनु? त्यो सुन्ने बित्तिकै म खुसीले क्लिनिकबाट बाहिर निस्किएँ र मनमा खुसीको आशा पलाउन थाल्यो। अब मैले देखेको अर्को समस्या भनेको विवाहपछि बस्ने घर थियो। डिक आफ्नो आमाको घरको एउटा कोठामा बस्थ्यो, तर म उनीहरूसँग एकसाथ बस्ने मनसायमा थिइनँ। मेरो आमाको घरमा मेरो कोठा थियो, तर डिक पनि त्यसरी बस्न चाहँदैन थियो। त्यति बेला फ्रान्कल स्टेटमा आमाले एउटा घर किनेकी थिइन् र उक्त घर मेरो बहिनी र मेरो नाउँमा राखिदिएकी थिइन्। कथम कदाचित उनलाई केही भइहाल्यो भने हामी बिना छतको हुन नपरोस् भनेर त्यो घर उनले हाम्रो लागि किनिदिएकी थिइन्। तर यदि मैले विवाह गरेँ भने सम्पत्ति दाबीको कागजातबाट मेरो नाम हटाइदिने थियो र त्यो मैले नपाउन पनि सक्थेँ। साथै साझा हकदारिताबाट मेरो नाम हटाइदिएमा मैले तुरुन्तै सरकारी आवासमा निवेदन दर्ता गर्न पाउँदैन थिएँ।
सिङ्गापुरमा आवास विकास समितिको नीति नियम यस्तो रहेको छ कि हकदाबीको सरकारी कागजातबाट नाम हटाइसकेपछि सरकारी आवासका लागि निवेदन दिन कम्तीमा 30 महिना कुर्नुपर्ने हुन्छ। त्यसको अतिरिक्त निवेदन दिने व्यक्ति विवाहित हुनुपर्ने र आफ्नो सम्पत्तिको नाममा घर पाउन कम्तीमा 2-3 वर्ष कुर्नुपर्ने हुन्छ। त्यो हाम्रो बाटोमा यस्तो ठुलो तगारोको रूपमा खडा भयो कि जो हटाउन असम्भव देखिन्थ्यो। त्यति बेला हामी कुनै निजी घर किन्न सक्ने अवस्थामा पनि थिएनौँ। त्यसपछि एक दिन परमेश्वरले मेरो आत्मालाई प्रयोग गर्नुभयो र उनले बडो साहस तथा जानकारी साथ डिकलाई यसरी सोधिन्, तिमी निजामती कर्मचारी भएर पनि कसरी सरकारले तिमीलाई अहिलेसम्म कुनै आवास दिएको छैन? त्यो प्रश्नले डिकको विवेकी ढक्कनलाई खोलिदियो र उसले अर्थ मन्त्रालयमा पुगेर त्यसबारे सोधपुछ गर्यो। अनि त्यहाँको एक अधिकारीले मरिन पडे स्थित नेप्टचुन कोटमा निर्धारित अवस्थामा रहेको घरहरू निजामती कर्मचारीहरूका लागि पनि बनाइदिए थिए भनी सुनाए। तर निजामती फारम भर्ने मिति अघिल्लो वर्षमै सकिएको जानकारी पनि दिए। साथै त्यस अधिकारीले डिकलाई यो सुझाव दिए, यी फारमहरू भर्नुहोस् र हेर्नुहोस् कतै पाइहाल्ने पो हो कि। हामीले निवेदन दिएको 2 हप्तापछि डिकले एउटा पत्र पाए जसमा यसरी लेखेको थियो, हामी यो जानकारी दिन पाउँदा खुसी छौँ कि नेप्टच्युन स्थित घर निर्माण कार्य सकिन लागेको छ र तपाईँको नाममा एउटा फ्ल्याट परेको छ। मेरो लागि कुनै भाग्यको कुरा थिएन, तर परमेश्वरले डिक र ममाथि देखाउनु भएको दया थियो। त्यो साँच्ची नै चमत्कार भएको थियो र परमेश्वरले हाम्रा लागि खोलिदिनु भएको नयाँ सुरुवाती बाटो थियो। त्यसले हामीलाई प्रत्येक आवश्यकताको निम्ति उहाँमा आश्रित हुन ठुलो उत्साह दियो। रोमी 8:32 यसरी भनिएको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरको प्रेम अचुक, अटुट, अपरिवर्तनीय तथा विजयशील छ। यसरी परमेश्वर बोलाउँदै हुनुहुन्छ भन्ने सपनामा पुस्तकले पनि ती दिनहरूमा मलाई उत्साह तथा सामर्थ्य बनाएको थियो। कसैले अविश्वासीसँग एउटै जुवामा नबाँधियो भन्ने परमेश्वरको आज्ञा अझै पनि मान्यकारी छ र म त्यसलाई हलुका मान्न सक्दिनँ। परमेश्वरले जुन व्यक्तिलाई मद्वारा प्रेम देखाउन चाहनुहुन्थ्यो त्यस व्यक्तिलाई मेरो आफ्नै व्यक्तिगत स्वार्थी धारणाको बावजुद पनि उहाँको सार्वभौमतामा मेरो निम्ति चुन्नु भएको छ। डिक क्रिस्टियन परिवारमा हुर्किएका थिए र उसलाई मुक्ति सम्बन्धी मार्ग थाहा थियो, तर विश्वासमा परिपक्व भएर हुर्किन उसलाई एउटा लामो प्रक्रियामा भएर जानु परेको थियो। म उपरती उदासीन भएका ती दिनहरूमा पनि उसले बडो स्वयंता साथ दृढ बनेर मलाई मौन प्रेम देखाइरह्यो। अनि अचम्म प्रकारले परमेश्वरले डिकसँग विवाह गर्ने निर्णयतिर मलाई डोर्याउनु भयो र त्यो ठिक अगमवक्ता होसेलाई एउटा वेश्या स्त्री विवाह गर्ने आदेश दिनुभयो जस्तो नै थियो। मैले अन्तमा जब डिकसँग विवाह गर्ने निर्णय लिएँ तब त्यो क्षणिक आकर्षकको मोह थिएन, तर 24 वर्षपछिको प्रतीक्षा थियो। त्यो विश्वास र आज्ञाकारिताको चुनौतीपूर्ण कदम पनि थियो। पछिल्लो वर्षहरूमा डिक विश्वासमा दह्रो हुँदै गएको देख्ने सुवर्ण अवसर मैले पाएँ र उसले तास जुवा खेल्ने र पिउने बानी बिल्कुलै छोडिदिएको थियो। ती कुराहरूमा अहिले जसरी म प्रतिबिम्ब गर्छु त्यसरी नै परमेश्वरलाई म धन्यवाद दिन्छु, किनकि उहाँले हामीप्रति निरन्तर प्रेम देखाउनुभयो र विश्वसनीयता साबित हुनुभयो। मसँग उहाँले गर्नुभएका प्रतिज्ञाहरूलाई उहाँले कृपापूर्वक पूरा गर्नुभयो र एकसाथ हामीलाई आनन्दमय पारिवारिक जीवन दिनुभयो। श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यस कथा श्रवण गर्दै गर्दा आशिष प्राप्त गर्नुभएको छ भने हामीलाई कमेन्ट तथा डिस्क्रिप्सन बक्समा रहेको इमेल मार्फत पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि यस्तै प्रेरणादायक कथा स्मरण छन् भने हामीलाई इमेल मार्फत पठाउनुहोला। साथै यस कथालाई अन्य श्रोतामाझ पुर्याउन सेयर गर्न पनि नभुल्नुहोला। अपत्यारिला सफलताका मिठा यादहरूको कथा श्रृङ्खला आजको अङ्क यति नै। बाँकी कथा लिएर अर्को भागमा भेट्ने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह। नमस्कार।